श्री अस्मद्गुरुभ्यो नमः। श्री अस्मद्परमगुरुभ्यो नमः। श्री अस्मद्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। परमात्मा को चरण कमल में वंदना गर्दै उपस्थित संपूर्ण सज्जन वृन्दहरुमा सादर अभिवादन को साथ नित्य जस्तै हामी आजको यस सत्संगमा उपस्थित भइसकेका छौं र हामीले हिजोको दिनमा चर्चा गरिरहेका थियौं। यस जीवनमा सर्वप्रथम अस्तिदेखि जोडिरहेका छौं यो प्रसंगलाई। हाम्रो आफ्नो स्वरूप कति प्रकारको छ, आत्माको अथवा हामी सबै जो जीवात्मा छौं यो 5 किसिमको स्वरूप छ भनेर वर्णन गरियो। त्यस्तै परमात्माको पनि 5 प्रकारको स्वरूपको वर्णन गरियो र हिजो हामीले चर्चा गर्दै थियौं। अब पुरुषार्थ स्वरूप पनि 5 वटा नै हुन्छन्। हाम्रो मानव जीवनको पुरुषार्थ 4 भनेर हामीले धेरैतिर सुन्दै आएकै छौं, धर्म, अर्थ, काम, मोक्ष। अब यो मोक्षलाई नै 2 रूपमा विभाजन गरिएर 5 भनिन्छ। त एउटा हो आत्माको अनुभव रूपी मोक्ष र अर्को परमात्माको प्राप्ति रूपी मोक्ष। यस कारणले मोक्षको 2 रूपमा विभाजन गरिँदा आत्मा अनुभव र ईश्वर अनुभव गरिकन यी 2 र अरु धर्म, अर्थ, काम यी 3 गरेर 5 पुरुषार्थ हाम्रो जीवनमा छन्। धर्मको विषयमा हामीले हिजो चर्चा गरिरहेका थियौं। धर्म भनेको के हो, धर्मको परिभाषा के हो, धर्म केलाई भनिन्छ। किनकि आज हामीले प्रायशः जगतमा के देखिरहेका छौं भने धर्म भनेको एउटा संस्था हो। धर्म भनेको एउटा संस्थाले दिएको सदस्यतालाई पालन गर्नु हो जस्तो जस्तो भइरहेको छ। सबै त त्यस्तै नभइरहेको होला, तर यदाकदा धेरै भन्दा धेरै अनि एउटा संस्थामा पुगेपछि हामी त्यसकै सीमित घेरामा मात्रै बन्दित भइरहेका हुन सक्ने छौं, यस्तो परिपाटी देखिन आउँदछ। हामीमा संकुचितता आउँदै गइरहेको देखिन्छ। किनकि म त फलानु संस्थाको, म त संस्थालाई नै धर्म भन्न थाल्यौं। त्यसकारणले म फलानु धर्मको भन्न थाल्यौं। त्यसकारणले धर्मको कुनै संज्ञा छैन। हिजै बताइयो हामीले, धर्म न हिन्दू बौद्ध है, धर्म न सिख जैन, धर्म चित्त का शुद्धता, धर्म चित्त का शुद्धता, सुख शान्ति और चैन। त यो कुनै धर्मको नाम यहाँ छैन। त्यसकारणले धर्म के हो त भन्दा चित्तको शुद्धिमा लाग्नु नै धर्मको आचरण हो। त्यसकारणले त्यसद्वारा के मिल्दछ, के हो उद्देश्य त भन्दा सुख शान्ति और चैन। चैन आराम, आनन्द। हामी सुख शान्ति र आनन्द प्राप्तिको निमित्त नै धर्ममा लाग्ने हो, धर्म आर्जन गर्ने हो। त्यसकारणले यो धर्मको म भनेर अर्को धर्मपट्टि चाहिँ हामीले अलिकति मन खुम्च्याएर हेर्यौं, दृष्टि हाम्रो त्यस्तो भयो भने यहाँ हामी संकुचितमा छौं। यहाँ हामीले धर्मको यथार्थ मर्यादा पालन गरिरहेका छैनौं। यस्तो हुन सक्दछ यदि हामीमा त्यस्तो आयो भने। त्यसकारणले धर्मको परिभाषा हामीले व्यक्तिगत सिद्धान्तले बताएर हुने कुरा होइन।
व्यक्तिले आफ्नो सिद्धान्तलाई तर्कलाई परिपुष्ट गरेर नै यही नै धर्म हो भन्ने खालको ज्ञान दिन थालियो भने ऊ स्वयं नै अधर्ममा लाग्न सक्दछ, अधर्ममा पुग्न सक्दछ। किनकि धर्म के हो अधर्म के हो यो हाम्रो निर्णयको कुरा होइन। यसलाई स्वयं साक्षात परमात्माले दिनुभएको जो अनुशासन छ, शास्त्रमा दिनुभएको जो मर्यादा छ, जो यस प्रकारको स्वीकार गर्ने केही यसका शाखा र बुदावत रूपका केही नियमावलीहरू छन्, ती नै सम्पूर्ण रूपमा धर्मका एक आचरण हो। हिजै हामीले चर्चा गऱ्यौँ। त्यसकारणले धेरै कठिन कुरा होइन धर्मको परिभाषा, अति सजिलो, हामीले सुन्दै आएको बुझ्दै आएकै कुरा हो। महाभारतमा नीतिशास्त्रहरूमा यो श्लोक छ, धृति क्षमा दम अस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षण। जो धैर्य, त्यस्तै क्षमा र इन्द्रियको निग्रह, चोरी नगर्नु, पवित्रतामा रहनु, पवित्र आचरण गर्नु, इन्द्रिय निग्रह, धी बुद्धिलाई पनि विचारलाई पनि शुद्ध भावले शास्त्र अनुकूलको विचार बनाउनु र विद्या पनि मोक्ष प्राप्त हुने विद्यालाई आर्जन गर्नु, यी 10वटा धर्मका लक्षण हुन् भनेर हिजो पनि चर्चा गऱ्यौँ। त यस्तो छ धर्मको लक्षण। त्यसकारणले यो त सारा मानवको लागि, सर्वैको लागि सर्वोपरि छ। त यस प्रकारले मनुजी महाराजको प्रसङ्ग पनि हामीले चर्चा गऱ्यौँ र जैमिनी ऋषिको चर्चा गऱ्यौँ। सबैको परिभाषा हिजो हामीले वर्णन गऱ्यौँ। यसरी धर्मको परिभाषा अति सजिलो पनि छ र धर्मको सार बुझ्यौँ भने जीवन धन्य हुन्छ। त यस प्रकारले धर्म हो धारणा गरिने तत्त्व। धारणा धर्म इत्याहु धर्मेण धार्यते प्रजा। धर्म भनेको स्वयं जसले धारण गर्दछ त्यो नै धार्मिक मानिन्छ। धर्म भनेको बुझ्नु सुन्नु मात्रै होइन। यसकारणले धर्मको अब एउटा सरल परिभाषा गर्नुपर्दा धर्म हुन्छ एउटा साधारण धर्म। ध्यान दिउँ, हामी सबै धर्म गरिरहेकै हुन्छौँ, धर्म नगर्ने कोही पनि हुँदैन। तर हामी के भन्दछौँ भन्दा फल त धर्म कर्मपट्टि लागेको छैन भन्छौँ नि। धर्मपट्टि नलागेको कोही पनि हुँदैन, धर्म नगर्ने कोही पनि हुँदैन। किन? धर्म भनेको धारण गर्ने तत्त्व हो। जसले जे धारण गरिरहेको छ त्यो उसको धर्म भइरहेको छ। चोरको लागि चोरी नै धर्म। अब हेर्नु, साधारण धर्मको रूपमा व्याख्या गरियो भने चोरको लागि चोरी नै धर्म। शरीरको लागि हामीले भोजन गर्छौँ, त्यो शरीरको धर्म। अब कुकुरले पनि घरको ड्युटी गर्छ, कराउँछ, कुकुरको धर्म। सबैले आफ्नो धर्म, प्रकृतिले आफ्नो धर्म गरिरहनु भएको छ। सूर्यले आफ्नो प्रकाश दिने धर्म, चन्द्रमाले आफ्नो शीतलता दिने धर्म सबैले बोक्नु भएको छ। तर के यति नै धर्म मात्रै मानवको लागि हो त? त्यसकारणले धर्मको श्रेणी बढ्दै र बढाउँदै जानु पर्दछ। धर्मका श्रेणीमा कक्षामा पनि हामी 1, 2, 3, 4 हुँदै जानु पर्दछ। यो त एउटा पशुले पनि गर्ने धर्म छ। भोजन गर्छ शरीरको लागि, विश्राम गर्छ शरीरको विश्रान्तिको लागि, आरामको लागि, त मलमूत्र त्याग गर्छ। यी सबै धर्म हुन्, साधारण धर्म हुन् यी सबै। त त्यसकारणले साधारण धर्मबाट अनि हामी विशेष धर्मलाई जानेर मान्न जरुरी छ। अब रामायणको उदाहरणबाट बुझ्यौँ भने भगवान श्रीरामले पनि साधारण धर्मको पालन गर्नुभयो। अब हेर्नु, पशु पक्षी भन्दा मानवको धर्म अलिकति विशेष हुन्छ। अरू चराचर प्राणीको आफ्नो आफ्नो धर्म छ, त्यति धर्मले मात्रै हाम्रो मुक्ति अथवा उद्धार हुँदैन, आत्मबोध हुँदैन। त्यसकारणले मानवको धर्म विशेष छ र मानवमा पनि पहिला सामान्य धर्म हुन्छ। मानवको सामान्य धर्म के हामीले सुन्दै आएका छौँ। आफूभन्दा ठुलोलाई आदर गर्नु, सत्कार गर्नु, सम्मान गर्नु, यो पनि एउटा अनुशासन हो, मर्यादा हो, धर्म हो। मातापिताको सेवा गर्नु, गुरुजनको सेवा गर्नु, यो पनि धर्म हो। यो पनि साधारण धर्म नै हो। त दया गर्नु, कसैको लागि सत् उपदेश दिनु, यी सबै साधारण धर्म हुन् भने अब विशेष धर्म के हो? विशेष धर्मको पनि उदाहरण रामायणमा लक्ष्मणजीले दिनुभयो। रामजीले एउटा विशेष धर्मको उदाहरण के दिनुभयो भन्दा
रामजीले प्रधानतया आफ्नो पिताको आज्ञालाई नै सर्वोपरि मान्नुभयो। यो साधारण धर्म, लौकिक धर्म। हामी पनि लोकको पितामातालाई नै सर्वोपरि मान्दछौँ, भगवान भन्दा पनि महत्त्वपूर्ण मान्दछौँ। यो आफैमा महान भए तापनि यसरी श्रेणीको हिसाबले कुरा गऱ्यौँ भने सामान्य धर्म नै हो। किनकि मातापितालाई पनि जसले मोक्ष दिन सक्नुहुन्छ त्यो ईश्वरलाई नचिनिकन नबुझिकन यदि मातापिताको शरीरको सम्बन्धमा मात्रै सीमित बुद्धि छ भने साधारणै धर्म हो। त्यसकारणले रामजीले साधारण धर्म पालन गरेर देखाउनु भयो। पिताको आज्ञालाई नै सर्वोपरि मानेर म वनमा जान्छु भन्ने स्वीकार गर्नुभयो। साधारण धर्म। जस्तै हामीले छोरा नातिको विवाह व्रतबन्ध सबै गरिदिएपछि बल्ल म आफ्नो कर्तव्यबाट मुक्त हुन्छु भन्छौँ। जो कर्तव्य छ, कर्तव्य रूपी धर्मलाई पनि साधारण धर्म मानिन्छ। कर्तव्य पनि एक प्रकारको धर्म हो, तर साधारण धर्म हो, सामान्य धर्म हो भने अब विशेष धर्म के हो भन्दा विशेष धर्म लक्ष्मणजीको उदाहरणबाट बुझ्न सकिन्छ। लक्ष्मणजीलाई भगवान रामले आज्ञा गर्नुभएको थियो, बाबु भाइ लक्ष्मण, तिमी मातापिताको सेवा गरेर बस। तिमी मसँग यो वनको दुःख कष्ट भोग्नलाई वनमा जानु पर्दैन। तिमीलाई वन जाने आदेश होइन पिताको, त्यसकारणले तिमी यो कष्टमा सहभागी नबन भनेर रामजीले सम्झाउँदा पनि लक्ष्मणजीले यो कुरा स्वीकार गर्नु भएन। त लक्ष्मणजीले भन्नुभयो कि हे प्रभु राम, मेरो लागि माता पिता सखा बन्धु धन दौलत सम्पूर्ण हजुर नै हो। त्यसकारणले पितासि लोकस्य चराचरस्य त्वमश्च पूज्यश्च गुरोर्गरीयान् न तत् समस्तोऽभ्यधिक कुतोऽन्यः लोकत्रयपः प्रतिमा प्रभावः। यो तीनै लोकमा हजुरभन्दा अरू पराक्रम विक्रमशाली म अरू कोही देख्दिन। त्यसकारणले मेरो लागि पिता पनि हजुर नै हुनुहुन्छ, माता पनि हजुर नै हुनुहुन्छ, इष्ट मित्र धन दौलत सबै सम्पूर्ण तत्त्व हजुर नै हो भनेर रामजीलाई नछोड्ने अठोट गर्नुभयो लक्ष्मणजीले। अर्थात् परमात्मालाई नै सबै थोक मान्नु यो विशेष धर्म हो। हेर्नुहोस्, त्यसकारणले जबसम्म परमात्माको बोध हामी गर्दैनौँ, परमात्मासँगको सम्बन्ध जोड्दैनौँ, तबसम्म हामी साधारणै धर्ममा अल्झिरहेका हुन्छौँ। अब हो मातापिताको सेवा गर्नु सर्वोपरि हो, गुरुको सेवा गर्नु पनि सर्वोपरि हो, तर गुरु अथवा मातापितामा पनि ईश्वरको भाव नआइकन यी मातापिता मात्रै हुन् भन्ने भाव आउँछ भने साधारण नै धर्म हुन्छ, सामान्य हुन्छ। यदि पितामातामा भगवानकै पूर्ण अनुभव गरेर सेवा गऱ्यौँ भने चाहिँ त्यो विशेष हुन्छ। त्यसकारणले भगवत भावले सेवा गऱ्यौँ भने विशेष हुन्छ, लौकिक नातागोता र कर्तव्यको भावले सेवा गऱ्यौँ भने सामान्य हुन्छ। यस प्रकारले लक्ष्मणजीले भन्नुभयो कि अब हजुरलाई छोड्नेवाला म छैन। यो कुरा बुझेको हुँदा हजुरलाई कदापि छोड्न चाहन्न भनेर लक्ष्मणजी वनमा नै जानुभयो, पूर्ण रूपमा भगवानको सेवामा नै समर्पित हुनुभयो। यसलाई भनिन्छ विशेष धर्म। अब हेर्नु, अर्को छ विशेष उत्तर धर्म। यो चरितार्थ हुन्छ भरतजीको चरित्रबाट। भरतजी मावलीबाट फर्किएपछि मावलीमै जानुभएको थियो। रामायणको प्रसङ्ग त धेरैलाई याद नै छ। भरतजीलाई त यो लाग्यो कि रामजीको वनवास भयो, त भरतजी आफ्नो मातासँग पनि रुष्ट हुनुभयो, जसको कारणले मेरो रामलाई वनमा पठाउने एउटा माध्यम यिनी बनिन् भनेर आफ्नो मातासँग पनि रुष्ट हुनुभयो। र धेरैले नबुझेर भरतलाई नै आरोप लगाएका थिए अयोध्यावासीहरूले कि यो भरतकै षड्यन्त्र हो, आफू राजा हुनको लागि रामलाई वनमा पठायो भनेर सबै नगरवासीहरूमा यो शङ्का थियो। त भरतजीको कानमा पनि पर्यो केही शब्दहरू। त्यसकारणले भरतजीले एउटा अठोट लिनुभयो, हेर्नुहोस् मेरो यो झुटो विचार होइन, मेरो सत्य विचार यही हो, राम नै राजा हुनुपर्छ भन्ने। त्यसकारणले हजुरहरू विश्वास गर्नुहुन्न,
म रामलाई फेरि फर्काएरै लिएर आउनेछु, रामलाई लिनको लागि हामी सबै जाउँ भनेर कयौँ महर्षिहरूलाई, विद्वानहरूलाई लिएर भरतले वनको यात्रा गर्नुभयो रामलाई फर्काएर लिएर आउनको निमित्त। अब वनमा गएपछि के भयो, सार कुरालाई मात्रै वर्णन गरौँ। त वनमा पुगेपछि राम र भरतको संवाद भयो। संवाद हुँदै जाँदा रामजीलाई भरतजी भन्नुहुन्छ कि हे प्रभु, हे राम, हजुर बिना अयोध्या शून्य छ, त्यसकारणले हजुर आइबक्स्योस्, हजुर जानुपर्छ, अयोध्या जसरी पनि जानुपर्छ, मेरो यो सङ्कल्प छ, हजुरलाई अयोध्या नै लैजाने मेरो यो सङ्कल्प छ, म हजुरको शरणागत भक्त हुँ, त्यसकारणले मेरो यो भक्तिलाई स्वीकार गर्नुपर्दछ भन्ने प्रकारको भरतको आग्रह थियो। भगवान सदा भक्तको आग्रहलाई स्वीकार गरिबक्सन्छ। तर यहाँ रामजीले बाध्यता भएर के भन्नु पर्यो भन्दा, भरत, मैले त एउटा सङ्कल्प पहिल्यै गरिसकेको छु, म 14 वर्ष वनमा बस्छु भन्ने मेरो सङ्कल्प छ, अब भन म के गरौँ। अब त्यहाँ केही आकाशवाणीको सन्देश आयो भन्ने प्रसङ्ग पनि छ। तथापि सार रूपमा यहाँ भरतजी धेरै सोचेर विचार गर्नुभयो, ओहो, मेरो आफ्नो स्वार्थ सिद्ध गर्नको निमित्त, म आफू सबैको अगाडि सत्य बन्नको निमित्त रामजीको, परमात्माको त्यो सङ्कल्प मैले तोड्नु कहाँसम्म उचित होला। यो कदापि उचित होइन, बरु म झुटो नै साबित किन नहुँ, तर रामजीको प्रतिज्ञा तोड्दिन, छोड्दिन, भङ्ग गर्न चाहन्न भनेर भरतजीले आफ्नो सङ्कल्प त्याग गरिदिनु भयो। सारा प्रजाको अगाडि रामलाई लिएरै आउनेछु भन्ने जो सङ्कल्प थियो, त्यो सङ्कल्प रामको चरणमा छोडिदिनु भयो र ठिक छ, हजुरको केवल खराउ लिएर जानेछु भनेर भरत फर्किनुभयो। यस अर्थमा जसले परमात्मासँग प्रेम गर्दछ, जसले भगवान नै यो संसारको अधिपति मालिक हो भनेर बुझेर भगवानसँग सम्बन्ध राख्छ, प्रेम गर्दछ, उसले भगवानलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्दैन। भगवानको सङ्कल्पको अगाडि आफ्नो सङ्कल्प त्याग्न तयार छ, त्योलाई विशेष उत्तर धर्मवाला भनिन्छ। अब विशेष त भयो, साधारणबाट हामी विशेषमा त आयौँ, संसारको नातागोता मात्रै केही होइन रहेछ, योभन्दा श्रेष्ठ सम्बन्ध त भगवानसँग गाँच्नु पर्दो रहेछ भनेर बुझ्यौँ र भगवानको सेवामा समर्पित भयौँ, त यो विशेष भयो। त सेवामा समर्पित हुँदै पनि कतिपयमा के हुन्छ, आफ्नो पनि स्वार्थ बनोस् भन्ने यो चाहना हुन्छ भने यो विशेषमा पनि अझै विशेष उत्तर हुन सकिरहेको हुँदैन। त्यसकारणले भरतजीको उदाहरणद्वारा विशेष उत्तर त्यो बन्न सक्दछ जसले भगवानको सङ्कल्पको अगाडि आफ्नो अठोटलाई पनि त्याग गर्दछ, आफ्नो अभिमानलाई, अहङ्कारलाई त्याग गर्नु हो त्यो भने। त्यसकारणले हामीले कयौँ कुरामा संसारमा प्रतिज्ञा गर्दछौँ, मेरो यो काम हुनैपर्छ, हे प्रभु, म हजुरको भक्त हुँ, प्रेमी हुँ, सत्सङ्गी हुँ आदि इत्यादि हाम्रो मनमा यो भावना हुन्छ भने यो पनि भरत जस्तै विशेष उत्तरवाला हुन नसक्नेवाला अवस्था हो। त्यसकारणले विशेष उत्तर भरतजी हुनुभयो भन्ने वर्णन छ। यस्तै प्रकारले अब अर्को अझै महान छ शत्रुघ्नजी। शत्रुघ्नजी त भरतजी भन्दा पनि विशेष उत्तम हुनुभयो। कसरी भन्दा, रामजीलाई खोज्दै सोध्दै वनमा जाने क्रममा शत्रुघ्नजी जानु भएन। शत्रुघ्नजी भरतसँग जानु भएन वनमा राम लिनको लागि, रामलाई फर्काएर ल्याउनको लागि। शत्रुघ्नजीले यो मनमा अठोट गर्नुभयो कि रामजीको जो सेवक छन्, अयोध्यावासी जति भक्त छन्, रामजीको चिन्तनमा लाग्ने छन्, यिनकै सेवा गर्दछु भनेर शत्रुघ्नजी तिनीहरूकै सेवामा अयोध्यामै रहनुभयो, उनीहरूको व्यवस्था मिलाउन लाग्नुभयो। त यस प्रकारले शत्रुघ्नजी अझै विशेष उत्तम धर्मवाला हुनुभयो, किनकि जसले भगवानको मात्रै सेवा गर्दछ त्यो पनि विशेष धर्मवाला त हुन्छ, तर विशेष उत्तम हुन अझै सकिरहेको हुँदैन। यो कुरा भागवतको एकादश स्कन्धमा पनि छ। भागवतको एकादश स्कन्धमा भागवत धर्मको लक्षण के हो भनेर विदेह राजसँग
विदेहराज र नवयोगेश्वरको संवाद भनेर यो वर्णन आउँदछ। 9वटा प्रश्नको उत्तर त्यहाँ आउँदछ। त पहिलो प्रथम उत्तर थियो प्रश्न थियो भागवत धर्म भनेको के हो। दोस्रोमा गएर भगवानका भक्तको लक्षण के हो भन्ने प्रश्न छ। त्यसको उत्तर दिनुभएको छ, जसले केवल भगवानलाई मात्रै मान्दछ त्यो भने साधारण भक्त हो। भागवतको प्रसङ्ग अनुसार जसले भगवानलाई चाहिँ मान्यो तर अरूलाई मानेन भने त्यो साधारण भक्त हो। तर जसले भगवानलाई पनि मान्यो र भगवानको भक्तलाई पनि मान्यो, अब कोही के हुन्छन् कसैसँग वास्ता नराख्ने, अरूको वास्ता नगर्ने, भगवानलाई मानेकै छु भन्ने, अरूको वास्ता नराख्ने, यो साधारण भक्त हो। तर जो भगवानलाई मान्दछ अनि आहा यी त भगवानका भक्त रहेछन् भनेर भक्तलाई मात्रै मान्दछ, त्यो पनि द्वितीय श्रेणीको भक्त हो, दोस्रो श्रेणीको हो। तर एकदमै उत्तम श्रेणीको भक्त चाहिँ को हो त भन्दा जसले सारा चराचर प्राणीभित्र भगवान देख्दछ, ईश्वर देख्दछ, ईश्वरको सत्ता सबैमा छ भन्ने कुरालाई अठोट गरेर निश्चय गरेर यो दृष्टि बनाउने अभ्यास गरेछ र यस्तो दृष्टिले सबैमा अवलोकन गर्दछ, त्यो चाहिँ उत्तम भक्त हो भनेर भागवतमा पनि यो वर्णन गरिएको छ। यस्तै प्रकारले यहाँ पनि जो शत्रुघ्नजी हुनुभयो उहाँले भगवानका भक्तहरूको सेवा गर्नुभयो अयोध्यामै बसेर। त्यस कारणले शत्रुघ्नजी सबैभन्दा उत्तम भक्त र भगवानको लागि सबैभन्दा प्रिय हुन्छ। जसले भगवानको भक्तको सेवा गर्दछ र सम्पूर्ण चराचरमा भगवान हुनुहुन्छ भन्ने भावले यो दृष्टि बनाउँदछ, त्यो सर्वोत्तम भक्त हुन्छ। यस कारणले गीतामा पनि यो प्रसङ्ग छ 7औं अध्यायमा, बहुनाम जन्मनामन्ते ज्ञानवान् मां प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। धेरै जन्ममा मनुष्यलाई यस्तो भक्ति आउँदछ। अर्को पनि श्लोकमा वर्णन छ, पहिला पनि हामीले बताइयो, यो साधनामा या धर्ममा या भक्तिमा या ज्ञान मार्ग जुन यो अध्यात्म मार्गमा लाग्नेहरू मध्येमा पनि 1000 मा 1 जना बल्ल बल्ल, 1000 मध्येमा 1 जना बल्ल तल्ल केमा पुगेको हुन्छ, सिद्धिसम्म पुगेका हुन्छन्। ती सिद्धिमा पुगेकाहरू मध्येमा पनि, ती सिद्धहरू मध्येमा पनि 1000औं मा 1 ले बल्ल तल्ल भगवानलाई चिन्दछ, बुझ्दछ। मनुष्याणां सहस्रेषु कश्चित् एतति सिद्धये एततामपि सिद्धानां कश्चिन् मां वेत्ति तत्त्वतः। एततामपि सिद्धानां, ती सिद्धहरू मध्येमा पनि कोही कश्चित्, कोहीले बल्ल माम भगवान भन्दै हुनुहुन्छ, माम मलाई वेत्ति जान्दछ। त्यस कारणले भगवानलाई नै जान्नु भनेको भगवानलाई मान्नु, भगवानमा भक्ति लाग्नु, भगवान प्रतिको सम्बन्ध जोड्नु, भगवानसँग प्रेम गर्नु, यो हो भगवानलाई जान्नु भनेको। जान्नुको अर्थ मान्नु पनि हो, प्रेम गर्नु हो। त त्यस कारणले यस्तो सिद्धहरू मध्येमा हामी ज्ञान ध्यान कर्म आदिद्वारा सिद्धिलाई प्राप्त गरे तापनि जबसम्म भगवानसँग सम्बन्ध गाँसिँदैन, प्रेम हुँदैन, तबसम्म त्यसको पूर्ण रूपमा त्यो आनन्दको अनुभूति गर्न सक्दैन। त्यस कारणले यो स्वयं भगवानको वाणी हो। त यस प्रकारले गीतामा पनि यो बताइयो, वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। जसले सबैमा वासुदेव देख्दछ, सबैमा भगवानको अनुभव गर्दछ, त्यस्तो महात्मा भने अति दुर्लभ पाइन्छ, अत्यन्त दुर्लभ मात्रै हुन्छन्, सबै यस्तो बन्न सकेका हुँदैनन्। त्यस कारणले त्यो दुर्लभतालाई प्राप्त गर्नु नै सबैभन्दा श्रेष्ठ हो, त्यो सर्वोत्तम भक्त हो। यसरी धर्मको परिभाषा हामी बुझ्दै जाँदा धर्म हामी सबैले गरिरहेका छौँ, मानिरहेका भन्ने लाग्दछ, परन्तु हाम्रो श्रेणी कहाँ छ यो विचार गरिरहेका हुँदैनौँ। त्यस कारणले सामान्य धर्मबाट हामी विशेष धर्मपट्टि लम्किनु पर्दछ।
विशेष धर्मबाट पनि विशेष उत्तम, विशेष उत्तर, विशेष उत्तम हुँदै जानुपर्दछ। यसरी जो भरत शत्रुघ्न आदिको प्रसङ्गद्वारा पुष्ट हुन्छ। त्यस कारणले पहिले त लक्ष्मण बनाऊ, लक्ष्मण बनाऊ, यति अठोट गरौँ कि यो जीवन परमात्माकै सेवाको निमित्त हो, यो मानव तन भगवानकै सेवाको निमित्त हो। यस कारणले छलछाम रहितको सेवा हुन सकोस् यो मानव जीवनमा, यति सङ्कल्प गर्यौँ भने पनि कमसेकम हामी एक कक्षा माथि बढेका हुन्छौँ। त यस कारणले गोकर्णजीले, अब हेर्नुहोस् भागवतमा सुरुमा नै महात्म्यमा अर्को प्रसङ्ग छ। गोकर्णजीले आफ्नो पिता आत्मदेवलाई सम्झाउने क्रममा पनि भन्नुहुन्छ धर्मको कुरा। धर्मं भजस्व सततं त्यजलोक धर्मान् सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम् अन्यां सदोष गुणचिन्तनमाशु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्वम्। विशेष धर्मको वर्णन गर्दै हुनुहुन्छ। सम्झाउनु भयो आफ्नो पितालाई, धर्मम भजस्व सततम, सततम निरन्तरम। त्यसकारणले धर्म हामीले केही क्षणको लागि, केही दिनको लागि गर्ने कुरा होइन। त धर्म परिवर्तन गरिरहने चिज पनि होइन। त्यसकारणले आज सजिलो लाग्यो त यो धर्म, फेरि अलिकति अप्ठ्यारो लाग्यो त्यो धर्म। आज आफ्नो स्वार्थ बन्ने भयो त अनि यो गुरु, स्वार्थ नबन्ने भयो त फेरि त्यो गुरु बदलिँदै गयो। यो वास्तविक धर्मको परिभाषा होइन। त्यसकारणले यस्ताको उद्धार सजिलै हुँदैन। त यस प्रकारले धर्मम भजस्व सततम, निरन्तर निरन्तर धर्मको अभिवृद्धि गर्दै जानुपर्दछ। पिता आत्मदेवलाई गोकर्णजी भन्दै हुनुहुन्छ त्यज लोक धर्मान, लोक धर्मलाई छोड्नुहोस्। किनकि लोक धर्म जो साधारण धर्म, सामान्य धर्ममा अल्झिरह्यौँ भने हामी मोक्ष आनन्द प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गोकर्णजीले भन्नुभयो त्यज लोक धर्मान, लोकको धर्मलाई नछोडिकन हामी विशेष धर्मको अनुभव गर्न, अनुसरण गर्न सक्दैनौँ। अब लोक धर्म भनेको, किनकि त्यहाँ पनि धुन्धुकारीले अत्यन्तै सताएका थिए आत्मदेवलाई। अब मानिसको संसारमा हाम्रो के छ भन्दा, यही नै हो मेरो सर्वोत्कृष्ट उपाय, अथवा यही नै हो मेरो सर्वोपरि सार, जो जगतमा अल्झिरहेका हुन्छौँ, जगतको वासनामा, मोहमा। त यसलाई नै हामीले जबसम्म तुच्छ हो भनेर त्याग गर्न सक्दैनौँ यो लोक धर्मलाई। किनकि यहाँ उदाहरण महाभारतमा पनि छ। धृतराष्ट्रले पनि जबसम्म आफ्नो पुत्रको स्नेहलाई, मोहलाई छोड्नु भएन, त्यसैको कारणले अन्ततो गत्वा महाभारतको युद्ध भयो र वास्तवमा उनकै 100 भाइ पुत्र विनाशमा पर्न गए। त यति धेरै अन्याय किन भयो, अपराध किन भयो कौरव पक्षबाट भन्दा धृतराष्ट्रले पुत्रको स्नेह मोह छोड्न सक्नु भएन। त्यस कारणले महाभारत सुनेर हामीले यो शिक्षा लिनुपर्दछ कि धृतराष्ट्र भनेको को हो भन्दा शब्द अर्थले पनि बुझिन्छ, बडो सजिलो छ। धृत भनेको धारण गर्नेवाला, धृत भनेको धारण गर्नु। राष्ट्रलाई जसले धारण गर्छ त्यो हो धृतराष्ट्र। अर्थात् हजुर हामी पनि सबै धृतराष्ट्र छौँ, किनकि हामीले एउटा राष्ट्ररूपी घरलाई, परिवारलाई के गरिरहेका छौँ, बोकिरहेका छौँ। त धृतराष्ट्र त हामी सबै हो। जबसम्म त्यसैमा मोहमा मात्रै अल्झिन्छौँ तबसम्म हामी पनि अन्धा नै छौँ। ध्यान दिउँ, धृतराष्ट्र अन्धा हुनुहुन्थ्यो महाभारतको प्रसङ्गमा। जो केवल अन्यायको आश्रय मात्रै लिनेवाला धृतराष्ट्र हुन्छौँ हामी। जसरी केवल दुर्योधनलाई नै टेवा दिनेवाला भए,
त उनी पनि के भए त अन्यायको आश्रय लिनेवाला भए धृतराष्ट्र पुत्रको मोहमा पर्नाले। त्यसकारणले हामी पनि केवल